दाङको तुल्सीपुर बाह्र हरिपौरामा भएको बस दुर्घटनामा घाइते भएका 7 जनाको कोहलपुर रिफर गरिएको छ। शनिबार दिउँसो 1 बजेतिर तुल्सीपुरबाट दमरगाउँतर्फ जाँदै गरेको RA1X494 नम्बरको मिनी बस दुर्घटना हुँदा घाइते भएका 25 जना यात्रुमध्ये 7 जनाको राप्ती अञ्चल अस्पतालमा उपचारपछि थप उपचारका लागि कोहलपुर रिफर गरिएको इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रहरी नायब उपरीक्षक प्रेम बहादुर शाहीले जानकारी दिए। उनका अनुसार तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 11 का 45 वर्षीय राधा मल्ल, सोही ठाउँकै 55 वर्षीय केशव डाँगी, तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 19 की 36 वर्षीय माया पुरी, सोही ठाउँकी 39 वर्षीय गिरा थापा, तुल्सीपुर 6 की 22 वर्षीय आशा बिक, तुल्सीपुर 12 का 49 वर्षीय खिमा ओली र तुल्सीपुर 11 की 55 वर्षीय गीता मल्ललाई नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा रिफर गरिएको जनाइएको छ। Studio. No music studio.